नमस्कार हजुरहरू सम्पूर्णलाई सलिनाज स्टोरी बुकमा स्वागत छ। मैले चाहिँ नयाँ भिडियो लिएर आएको छु, सो तपाईँहरूलाई मनपर्छ भन्ने आश गरेकी छु। च्यानललाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। हामी कलङ्कीको बाटो हुँदै चन्द्रगिरीको उकालो हुँदै ओम आध्याय रिट्रिटतिर लाग्यौँ, किनभने हाम्रो डेस्टिनेसन त्यही थियो। यो बाटो चाहिँ मलाई एकदमै मनपर्छ। अनि सुरु हुन्छ अब धुलोको बाटो होइन, जहाँ धुलो धुवा अनि प्लस कन्स्ट्रक्सन वर्क हुँदैछ। मलाई यो बाटोमा 2-3 चोटि हिँडेँ होला, मलाई एकदमै डर लाग्छ। यहाँ चाहिँ कन्स्ट्रक्सन वर्कले गर्दा पनि होला एकदमै धुलो थियो यहाँनिर चाहिँ। अनि भिडियो म प्रो त होइन, सो कस्तो हुन्छ के हुन्छ थाहा छैन, मन पराउनुहुन्छ भन्ने आश राखेकी छु। सुरु हुन्छ अफरोड है, पुरै अफरोड थियो, धुलो डर पनि लागिरहेको थियो बाटो देख्दाखेरि, किनभने यो अफरोड पुरै उकालो जानुपर्ने थियो हामी। अनि सिनहरू हेर्दाखेरि चाहिँ एकदमै रमाइलो पनि भएको थियो, एक्साइटमेन्ट पनि थियो, तर धुलोले चाहिँ धोस्दै भएको थिएँ। अनि म प्रो त होइन, मलाई युट्युबमा भ्लग बनाउन त्यो इन्ट्रेस्ट मात्र हो, मलाई न राम्रोसँग एडिट गर्न आउँछ न के आउँछ है। म यत्तिकै ऱ्यान्डमली बनाउँछु, ऱ्यान्डमली नै पोस्ट गर्छु, सो क्रिटिसाइज नगरिदिनु होला। सो भ्यूहरू चाहिँ यति राम्रो थियो, ग्रिनेरी थियो होइन, यस्तो वाउ खालको थियो। तर अफरोडले गर्दाखेरि चाहिँ अति नै अल्छी लागिसकेको थियो। अनि एकैछिनमा पिच बाटो आउँछ, ओह्रालो लाग्दाखेरि फेरि एकैछिनमा अफरोड छ क्या, पिच अफरोड है। सो तर चितलाङ छोएपछि चाहिँ यति राम्रो बाटो छ, कुरै नगर्नु। हजुरहरू पनि यदि जाँदै हुनुहुन्छ यो चितलाङ चन्द्रगिरी हुँदै चितलाङको बाटो जाँदै हुनुहुन्छ भने चाहिँ धेरै नै अफरोड छ। अलिअलि चाहिँ हजुरहरूको जब चितलाङ छुन्छ त्यसपछि चाहिँ बाटो एकदमै राम्रो छ। अनि यहाँ चाहिँ ट्रिफरमा माटो कलेक्ट गर्दै रहेछ, सो एकछिन हामी त्यहीँ वेट गर्नु पर्यो है। सो यहाँबाट चाहिँ बाटो एकदमै राम्रो छ है, यस्तो मजाको पिच छ, सो भ्यू इन्जोय गर्नु होला।
टाढा त गएको होइन, तर अफ रोडको कारणले गर्दाखेरि चाहिँ अलिकति लेन्दी वे जस्तो फिल चाहिँ भएको थियो। तर यस्तो भ्यू देख्दाखेरि चाहिँ आनन्द आएको थियो है। अनि हामी चाहिँ हाम्रो डेस्टिनेसनको एकदमै नजिकै थियौँ। सो फाइनल्ली ओम आध्याय रिट्रिट पुग्यौँ। वेलकम स्न्याक्स पनि लियौँ, जसमा पपकर्न, मोमो, पिनट्स, पोट्याटो अनि पकौडा, ब्राउन थियो, जुन चाहिँ एकदमै मिठो थियो। म त्यस्तो प्रोवाला भ्लग बनाउने मान्छे परिनँ, त्यही भएर कतिवटा क्लिपै छैन, गायब छ मेरो फोनबाट। यो रह्यो त्यहाँको स्विमिङ पुल, जसमा मलाई स्विमिङ गर्न नआए पनि म मस्त पानीमा गएर डुबेर बसेको थिएँ। चिसो चिसो थियो। यो चिल्ड्रेन पार्कमा हामीले पनि इन्जोय गऱ्यौँ। हामी चाहिँ प्याकेजमा गएको थियौँ, सो त्यसमा चाहिँ हाम्रो वेलकम स्न्याक्स अनि डिनर, ब्रेकफास्ट, लन्च सबै थियो। बार्बिक्यू चाहिँ हामीले एक्स्ट्रा गऱ्यौँ, जुन अति नै रमाइलो भएको थियो। यो थियो मर्निङको भ्यू। उहाँहरूको सर्भिस एकदमै राम्रो छ। ओम आध्याय रिट्रिट हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ टिस्टुङ जाँदाखेरि है। सो ब्रेकफास्टमा चाहिँ हजुरहरूले ससेसहरू थपेर पनि खान सक्नुहुन्छ। यो चाहिँ बेस्ट लागेको थियो मलाई। अनि आउँदाखेरिको भिडियो छैन, पानी परेको भएर। सो थ्याङ्क यू फर वाचिङ।